Hey guys, welcome back to my another video. साथीहरु स्वागत गर्न चाहन्छु तपाईहरुलाई मेरो अर्को भिडियोमा। आज छ ह्यापी न्यू इयर, यानी म तपाईहरुलाई सबलाई ह्यापी न्यू इयर भन्न चाहन्छु र आज न्यू इयरको डेमा म एउटा अर्निङ एप्लिकेसन लन्च गरेछु। सो गाइज, यो अर्निङ एप्लिकेसन तपाईहरु युज गर्नुस्, आफ्नो टाइम पास गर्नुस् र केही मात्रामा ब्यालेन्स पनि कमाउनुस्। eSewa क्याश होस् या मोबाइल रिचार्ज होस्, तपाई दुईटै कमाउन सक्नुहुनेछ। सो गाइज, यो एप्लिकेसन बेसिक म ब्राउजर टाइपकै बनाएछु, म न्यू बनाएछु। यो भन्दा अगाडि पनि मैले नेपाल कोइन्स बनाएको थिएँ, त्यो पनि ब्राउजर टाइपकै थियो र यो पनि ब्राउजर टाइपकै छ। तर यसमा म केही कार्य डिफरेन्ट गरेछु लङ टर्म टाइम सम्मको लागि। यदि तपाईहरु साथ दिन चाहनुहुन्छ भने तपाईहरुकै माध्यमले यो हाम्रो प्लान लङ टर्म सम्म चल्नेछ। सो गाइज, यो एप्लिकेसन चलाउनको लागि तपाईहरुलाई दुईवटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। यसको स्टोरेजको तपाईहरु टेन्सनै नगर्नुस्, किनभने यो एप्लिकेसन मात्र 2 वा 3 MB को होला, यो भन्दा बढी MB को छैन। सो गाइज, तपाईहरु स्टोरेजको लागि टेन्सन नगर्नु होला। दुईवटा एप्लिकेसन छ र दुवै एप्लिकेसन तपाईहरु राम्ररी चलाउनुस्, तपाईहरु लङ टर्म सम्म ब्यालेन्स कमाउन सक्नुहुनेछ। सो गाइज, यो एप्लिकेसन दुवै एप्लिकेसनको म लिंक डिस्क्रिप्सनमा दिनेछु, तपाईहरु दुवै त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। र यदि तपाईहरु प्ले स्टोरबाट अलरेडी टाइम पास भनेर एप्लिकेसन डाउनलोड गरिसक्नु भएको छ भने तपाईहरु ढुक्क बसेर अर्को पनि एप्लिकेसन यहाँ तल डिस्क्रिप्सनमा म दिनेछु, त्यहाँदेखि तपाई पनि अर्को एप्लिकेसन इन्स्टल गर्नु होला। र इन्स्टल गरिसकेपछि तपाई त्यो दुवै एप्लिकेसनमा काम कसरी गर्ने र दुवै एप्लिकेसनको के काम रहेको छ त्यो म तपाईहरुलाई अहिले भर्खरै भन्दैछु। सो गाइज, एउटा एप्लिकेसनमा तपाईहरु सर्च गरी तपाईहरु ब्यालेन्स कमाउन सक्नुहुनेछ र ब्यालेन्स कमाइसकेपछि तपाईहरु अर्को एप्लिकेसनको मार्फत त्यो ब्यालेन्स रिडिम गर्न सक्नुहुनेछ। र यो काम कसरी गर्ने हो साथीहरु, त्यो म तपाईहरुलाई मोबाइलको स्क्रिन रेकर्डरमा देखाउँदैछु। सो गाइज, एकैछिन है, यो साइडमा तपाईहरु स्क्रिन रेकर्डर चल्छ, त्यहाँदेखि तपाईहरु हेर्न सक्नुहुनेछ। सो गाइज, मेरो स्क्रिन रेकर्डर अन हुनेछ र अन भइसक्यो साथीहरु। अब तपाईहरु स्क्रिनमा हेर्न सक्नुहुनेछ दुईवटा एप्लिकेसन मैले राखेको छु। एउटा रहेको छ टाइम पास र एउटा रहेको छ टाइम पास बन्डल। सो गाइज, टाइम पासमा बेसिक तपाईहरु काम गरेर तपाईहरु अर्निङ गर्न सक्नुहुनेछ। यो म जस्ट ओपन गर्दै छु, तपाईहरु हेर्दै जानु होला। यसलाई सबभन्दा पहिला परमिसन दिनुपर्ने हुन्छ, त्यसपछि तपाईहरु नम्बर दिनु होला, अर्कोमा पासवर्ड र तेस्रोमा रहेको छ इन्टर डेभलपर च्यानल URL। सो गाइज, इन्टर डेभलपर च्यानल तपाईहरु मोबाइल नम्बर आफै दिन सक्नुहुनेछ र पासवर्ड आफै दिन सक्नुहुनेछ। तर यो डेभलपरको च्यानलको URL के हो भने तपाईहरु सबभन्दा पहिला के गर्नु होला, तपाईहरु आफ्नो युट्युब खोल्नु होला। ओके गाइज, र युट्युब खोलिसकेपछि यहाँ तपाईहरु सिम्पली सर्च गर्नु होला राजन राउत। ओके गाइज, यो च्यानल तपाईहरु सर्च गर्नु होला। यो मेरै च्यानल हो र म नै यो एप्लिकेसनको पब्लिसर हो। सो गाइज, मेरोमा त फर्स्ट नम्बरमा आइरहेछ, तपाईहरु राम्ररी हेर्नु होला। मेरोमा फर्स्ट नम्बरमा आइरहेछ। सो गाइज, तर तपाईकोमा जति नम्बरमा पनि आउन सक्छ, यो मलाई थाहा छैन। सो सबभन्दा पहिला यहाँ तपाईहरु यदि अनसब्स्क्राइब गर्नु भएको छ, यदि सब्स्क्राइब गर्नु भएको छैन भने सबभन्दा पहिला तपाईहरु सब्स्क्राइब गर्नु होला। ओके गाइज, सब्स्क्राइब गरिसकेपछि तपाईहरु के गर्नु होला, बेल आइकन प्रेस गर्नु होला। यो सब्स्क्राइब किन भइरहेको छैन, भइसक्यो। सब्स्क्राइब भइसक्यो, त्यसपछि तपाईहरु बेल आइकन प्रेस गर्नु होला। र यति गरिसकेपछि तपाईको के भइहाल्छ, डेभलपरको च्यानलको URL चेन्ज भइहाल्छ। ओके गाइज, तपाईहरु के गर्छ, सब्स्क्राइब गरिसकेपछि डेभलपरको URL चेन्ज भइहाल्छ र URL चेन्ज भइसकेपछि तपाईहरु यहाँ सिम्पली साइडमा 3वटा बिन्दु हेर्न सक्नुहुनेछ। त्यो 3वटै पोइन्टमा तपाईहरु क्लिक गर्नु होला, त्यसपछि शेयरमा जानु होला। शेयरमा गइसकेपछि साथीहरु यहाँ तपाईको कपी लिंकको अप्सन आउँछ, त्यसमा तपाईहरु कपी गर्नु होला। यो अहिले स्क्रिन रेकर्डरको कारणले नआएको हो कि एकैछिन है। यसमा कपी भन्ने अप्सन आउँछ गाइज, तपाईहरु कपी गर्नु होला सिम्पली। यो आइरहेको छैन, अहिले किन आइरहेको छैन, आयो। तपाईहरु हेर्न सक्नुहुनेछ कपी भन्ने लिंक
कपी लिंक रहेको छ यसमा तपाईहरु सिम्पली कपी गर्नु होला त्यसपछि तपाईहरु मिनिमाइज गर्नुस् यसलाई र यसमा जानु साथीहरु तपाईहरु यहाँबाट यदि तपाई यो हाउ टु युज हेर्न सक्नुहुनेछ यहाँ हाउ टु युज मा यदि तपाईहरु क्लिक गर्नुहुन्छ भने यो अहिलेको जुन भिडियो चलिरहेछ त्यही भिडियो तपाईहरु हेर्न सक्नुहुन्छ तर यहाँ देखि तपाईहरु मेरो च्यानलमा आउनुहुन्छ र त्यहाँदेखि सब्स्क्राइब गरेर तपाईहरु चाहनुहुन्छ कि लिंक कपी गरेर म काम गरौँ भने त्यहाँ केही पनि हुँदैन साथीहरु रङ बताउँछ युआरएल रङ बताउँछ सो गाइज यसमा मेरो कुनै के भन्छ मेरो गल्ती नभन्नु होला म जस्तो सिकाएछु तपाईहरुले सर्च गरेर त्यस्तै गरी तपाईहरु गर्नु होला सो गाइज सबभन्दा पहिला म यहाँ आफ्नो नम्बर दिइहाल्छु 64 ओके त्यसपछि म पासवर्ड दिइहाल्छु कि पासवर्ड राख्दिन्छु म आफ्नो नेम नि राख्दिए ओ गाइज त्यसपछि यहाँ जुन च्यानल रहेको छ यसमा म आफ्नो च्यानलको युआरएल दिइहाल्छु र इन्टर गरिदिन्छु ओके गाइज इन्टर गरिसकेपछि तपाईहरु यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ यो ब्राउजर टाइपको इन्टरफेस हो तर त्यति खास छैन डेभलप गरेको अहिले म पछि गएर यसलाई बिस्तारै बिस्तारै आज फर्स्ट इयर न्यू इयर थियो त्यही भएर म यो एप्लिकेसन लन्च गरिदिए सो गाइज यसमा तपाईहरु सिम्पली म केही नेपाल लेख्छु है नेपाल लेखिसकेपछि साथीहरु यहाँ जुन तपाईहरु सर्च गर्न सक्नुहुनेछ सर्च गरिसकेपछि 100% यो आइहाल्छ पेज त्यसपछि तपाईहरुको टाइमर इनेबल हुन्छ र टाइमर चालु भइसकेपछि 30 सेकेन्ड पछि यहाँ केही एड आउँछ एउटा मात्रै एड आउँछ त्यो एडमा तपाई क्लिक गर्नुस् या नगर्नुस् तपाई काटेर छोड्दिनुस् या क्लिक गर्नुस् तपाईको ब्यालेन्स एड हुन्छ सो गाइज यो एकदमै सिम्पल एप्लिकेसन हो यसमा तपाईहरु आफ्नो इच्छा अनुसारको त्यो जुन चाहे मन हुन्छ तपाईहरुलाई सर्च गर्नु त्यो सर्च गर्दै जानु र सर्च गरिसकेपछि तपाईहरुलाई ब्यालेन्स पनि हुन्छ र काम पनि भइहाल्छ सो गाइज यो ब्राउजर हो र ब्राउजरमा तपाई अर्को ब्राउजरमा जे गर्नुहुन्छ त्यो यो ब्राउजरमा गर्नु तपाईको ब्यालेन्स पनि आउँछ सो गाइज यहाँ एड आइसक्यो र यो एडलाई सिम्पली म 6 सेकेन्ड रोक्नु पर्छ 5 सेकेन्ड हुन्छ तर मैले 6 सेकेन्ड वेट गरेर भनेछु यसलाई म काट दिन्छु 6 सेकेन्ड पछि आएन साथीहरु यो किन आएन है 6 सेकेन्ड पछि यसमा केही प्रब्लम हुन सक्छ मैले टेस्ट एडमा मैले काट्दिए है यो अहिले टेस्ट एडमा छ यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ यसलाई म काट दिन्छु भने यहाँ सेकेन्ड टाइमर चल्छ र टाइमर चलिसकेपछि 6 सेकेन्डको बादमा यस्तो आउँछ रिजल्ट भनेर के तपाईको रिजल्ट राम्रो आयो हो यदि त्यो तपाई हो गर्नुहुन्छ भने तपाईको ब्यालेन्स के हुन्छ एड हुन्छ सो गाइज त्यो ब्यालेन्स कहाँ एड हुन्छ यो के हुन्छ टाइम पास बन्डलमा हुन्छ र बन्डललाई कसरी युज गर्ने हो त्यो पनि म यही भिडियोमा सिकाउने छु सो सिम्पली हो गरिदिए गाइज यसमा मेरो ब्यालेन्स एड भइसकेको होला सो गाइज यसलाई म अहिले मिनिमाइज गरिदिन्छु है अब बन्डलको हामी युज गर्छौं सो गाइज यसलाई म कट गरिदिन्छु अब बन्डलको युज गर्छु अब सिम्पली हामीहरुले बन्डल एप्लिकेसन खोल्ने र यहाँ त्यही नम्बर र त्यही पासवर्डबाट लगइन गर्नुपर्ने हुन्छ जुन नम्बर र पासवर्ड हामीहरुले त्यसमा हामीहरु युज गरेको थियो सो गाइज यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ मेरो नम्बर मैले कति राखेको थिए 03264 भनेर र पासवर्ड पनि त्यही दिनु होला पासवर्ड मैले त्यही दिए ओके गाइज अब सिम्पली म यहाँ लगइन गरिदिन्छु र लगइन गरिसकेपछि यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ मेरो नम्बर रहेको छ र यो ब्यालेन्समा भने चाहिँ मेरो 0.2 रहेको छ सो गाइज यसमा म तपाईहरुलाई अहिले मिनिमम यो टाइम पासको लागि हो सो तपाईहरुलाई म मिनिमम पेमेन्ट गर्ने छु अहिले पछि गएर यो अलि एडभान्स हुन्छ भने बढी पनि पेमेन्ट गर्न सक्छु र यो म दुईवटा एप्लिकेसन बनाएको छु त्यसको पनि धेरै रिजन छ त्यो म तपाईहरुलाई पछि भन्छु र यहाँ तपाईहरु सिम्पली हेर्न सक्नुहुन्छ मेरो 0.2 भएछ मैले दुई चोटी गरेको थिए यो भन्दा अगाडि पनि एक चोटी मैले 30 सेकेन्ड र 30 सेकेन्ड यसपालि मैले चलाएको छु यानी 30 सेकेन्डमा 5 पैसा आउँछ एक के भन्छ हो 5 पैसा आउँछ र 5 पैसा तपाईहरुलाई मिनेटमा 1 पैसा आउँछ र 10 मिनेटमा 1 रुपैयाँ आउँछ 10 मिनेटमा 1 रुपैयाँ आउँछ हो साथीहरु तपाईहरु ब्राउजर सर्फिङ गर्दै जानु तपाईहरुलाई ब्राउजरको काम पनि भइहाल्छ र तपाईको ब्यालेन्स पनि भइहाल्छ सो गाइज यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ मैले मिनिमम पेमेन्ट 50 राख्दिन्छु र यो यसमा मैले कुनै टाइम सेट गरेको छैन म जतिखेर मलाई हुन्छ म त्यतिखेर तपाईको पेमेन्ट हाल्दिन्छु र पेमेन्टको लागि तपाईहरु कहिले पनि टेन्सन नगर्नु होला किनभने यो भन्दा अगाडि पनि मैले एन्टी क्वास चलाएको थिए र त्यसमा मैले अकाउन्ट मेरो डिसेबल भइसकेको थियो त्यसपछि पनि मैले मेरो युजरहरुले काम गरेको थियो मेहनत गरेको थियो त्यसैले म तिनीहरुलाई पेमेन्ट 10,000 मेरो 10-11,000 थियो समथिङ मैले पेमेन्ट गरेको थिए सो गाइज तपाईहरु पेमेन्टको लागि टेन्सन नगर्नु होला र यसमा 50 रुपैयाँ भइहाल्छ भने तपाईहरु डाइरेक्ट गर्नुहुन्छ भने म तपाईलाई रिचार्ज पठाउँछु र त्यसपछि तपाईहरुलाई eSewa मा टिक लगाएर गर्नुहुन्छ भने तपाईहरुलाई eSewa क्याश पठाउँछु म
सो गाइज 50 पुगिसकेपछि म 50 मा रिडिम गर्छु भने यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ नेपालीमा भनेको चाहिँ रुपैयाँ पुगे छैन। सो गाइज म यसमा सबमा नेपाली वर्ड युज गरेछु। यसको पनि धेरै रिजन छ, म तपाईहरुलाई रिजन धेरै भन्छु। धेरै रिजनहरु छन् किनभने म एडमोब अकाउन्ट मेरो धेरै डिसेबल भएछ र त्यहीबाट सिम्पली म भन्न चाहन्छु त्यहीबाट बच्नको लागि मैले दुईवटा एप्लिकेसन बनाएको छु र त्यो दुईवटा एप्लिकेसन छुट्टै बनाएको छु। त्यसमा के फाइदा छ त्यो म त यदि तपाईहरु जान्न चाहनुहुन्छ भने म तपाईहरुलाई पनि भनिदिन्छु। सो गाइज यो अर्निङ एप्लिकेसन युज यसरी नै गर्ने हो। तपाईहरु युज गर्नुस्, तपाईहरुलाई राम्रो लाग्छ भने लङ टाइम सम्म युज गर्नुस्, राम्रो लागेन भने गिभ अप गरिदिनु। ओके गाइज, अब यो भिडियोमा यति नै। अब नेक्स्ट भिडियो छिटो लिएर आउनेछु। यदि तपाईहरु मेरो च्यानलसँग जुड्न चाहनुहुन्छ भने यो भिडियोको छेउमा रहेको लाल बटनलाई दबाएर सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। मन परेमा साथीहरुसँग शेयर पनि गरिदिनु होला र टेक रिलेटेड र अर्निङ एप कसरी बनाइन्छ भने एन्ड्रोइड एप कसरी बनाइन्छ भने तपाईहरु जान्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु। ओके गाइज, बाइ बाइ, जय नेपाल।